कञ्चनपुरको भीमदत्त नगरपालिकाका 29 वर्षीय सागर छेत्री अहिले विन्ध्यवासिनी बेत तथा बाँस लघु उद्योगमा व्यस्त हुनुहुन्छ। स्वदेशी सामग्रीको प्रयोग गरौँ, स्वदेशमै रोजगारीको सिर्जना गरौँ भन्ने उद्देश्यका साथ 52 लाख रुपियाँको लगानीमा उद्योग स्थापना गरेका छेत्रीले अहिले 62 लाख बराबरको मुनाफा आर्जन गर्नुभएको छ। लघु उद्योगसँगै विन्ध्या बट्टै कृषि फर्म पनि सञ्चालनमा ल्याएका छेत्रीले 350 बट्टै चरा तथा अन्य लोकल कुखुरा समेत पाल्नु भएको छ। उद्योगमा काम गर्ने 30 जनाले मासिक 15,000 देखि 30,000 सम्म आमदानी गरेका छन्। स्वदेशमै रोजगारी सिर्जना गरौँ, आफू पनि स्वरोजगार हुँ र अरूलाई पनि स्वरोजगार बनाऊँ भन्ने हिसाबले खोलेका छौँ। हामीले अब यहाँ रोजगार पनि दिइरहेछौँ अनि रोजगार लिएर कतिपय मान्छेहरूले आफ्नो पसल पनि खोलेर बसिरहेको। अब हामीहरूलाई यो फुलझाडु बनाउँदाखेरि हजुरको यो ढड्डी भन्ने चाहिन्छ, अब यो आरक्षहरूमा निकुञ्जहरूमा छ, त्यहाँबाट हामीलाई सजिलै यहाँ निर्यात गर्नको लागि दिएको भए हामी त्यो झाडु बनाउन हामीलाई सजिलो हुन्थ्यो। लकडाउनको समयमा छेत्रीले कुचोको उत्पादन पनि गर्नुभएको थियो। राज्यले आफ्नो उद्यमलाई सम्मान गरी उत्पादित सामग्रीको बजार व्यवस्थापन गर्न सहयोग गरिदिए। आफूहरूमा हौसला मिल्ने उद्यमी सागरका बुबा लालबहादुर छेत्रीको भनाइ छ। हाम्रो पहिला त काम गर्ने मान्छे नपाइने, जो पनि इन्डिया जाउँ विदेश जाउँ, इन्डिया यो काम गर्ने हो नि, इन्डिया विदेश जानै पर्दैन, यहीँ छ हाम्रो प्रकृतिले यहीँ उम्रेको चिजहरू छ, यहीँ झाडपात छ, यहीँ जे चिजहरूलाई चाहिन्छ सबै यहाँ छ। मैले धेरैपल्ट प्रपोजल पेस गरेँ, ऊ गरी अब किन भएन कसो भएन थाहा भएन। अब आएर हेरेँ भने किनभने एउटा एकदम जिम्मेवारी देशको जिम्मेवारी व्यक्तिले उद्घाटन गरेको कारखाना हो, लघु उद्योग हो, त्यही पनि अब किन भएन कसो भएन मलाई त, मैले त प्रपोजल त पेस गरेँ हो। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ स्थानीय स्तरमा उपलब्ध नहुँदा पूर्वी जिल्लाहरूबाट समेत आपूर्ति गर्नुपर्ने चुनौती छ। उद्योगमा विभिन्न खालका घर सजावटदेखि कार्यालयमा उपयोगी हुने टेबल, डाइनिङ टेबल, फुलदानी लगायतका आकर्षक सामग्रीहरू बन्ने गरेको छ। अनि अब यहाँ अब अमृतसरहरू छैन, अमृतसरको खेती गर्नलाई सरकारले कृषकलाई सहयोग गरेको भए हामीहरूले कृषकबाट सहज रूपमा अमृतसर यहाँ ल्याएर उत्पादन गर्न सक्थ्यौँ, झाडुहरू बनाउन सक्थ्यौँ। अहिलेसम्म स्थानीय सरकारबाट हामीलाई सहयोग चाहिँ केही पनि आएको छैन। एक दुईचोटि हामीले प्रपोजल बुझाएको पनि थियौँ, त्यस बापत हामीलाई अहिलेसम्म कुनै सहयोग आएको छैन सरकारबाट। हामीलाई स्थानीय सरकारले सहयोग गर आर्थिक रूपमा सहयोग गर्छ भने म प्रत्यक्ष रूपमा 30 जना युवाहरूलाई रोजगार दिन सक्ने क्षमता राख्छु। सागर छेत्री स्वदेशमा सम्भावना नदेखेर विदेशिनी युवाका लागि उदाहरण बन्नुभएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।